हेलो नमस्ते, म कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। सदा चाहिँ आज पनि कोरियन भाषाका महत्त्वपूर्ण ग्रामेटिकल्ली क्वेसनहरू लिएर उपस्थित भइसकेको छु। आज मैले ग्रामेटिकल्ली क्वेसनहरू 20 वटा क्वेसनहरू लिएर उपस्थित भइसकेको छु, जसको सहायताले तपाईँले क्वेसनहरू छनौट गर्ने तरिका र ग्रामर आयो भने त्यसलाई कसरी छुट्याउने त्यसको बारेमा जान्नुहुनेछ। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, यदि मनपर्छ भने लाइक र सेयर गर्न भने नभुल्नुहोला। भन्दै हामी सुरु गरिहालौँ। सुरुमा हेर्नुहोस्, 1 नम्बर पढ्नुहोस्, गेस गर्नुहोस् कति लगाउनुहुन्छ। त्यसपछि फिडब्याक गरिदिनेछु। ला 1 नम्बर हेर्नुहोस् त, खिचिम भनेको छ। खिचिम भनेको के होला? खिचिमी नागो भनेको छ, खिचिमी नादा हुन्छ है। खिचिमी नागो भनेको, खिचिम भनेको खोकी लाग्नु है। खोकी लागेर मोगी मानी आफा सुम्निदा, मोग भनेको घाँटी हो, मोगी मानी आफा सुम्निदा भनेको घाँटी धेरै दुखेको थियो भनेको छ है। आफुदाबाट पास्ट टेन्स, आफा सुम्निदा घाँटी धेरै दुखेको छ अथवा दुखेको थियो। के भएर खिचिमी खिचिमी नागो भनेको खोकी लागेर घाँटी धेरै दुखेको छ। उइसा सनसेङनी मेगे भनेको छ, उइसा भनेको डाक्टर हो है। सनसेङनी मेगे भनेको डक्टर गुरुले अथवा डक्टर सरहरूले अथवा सरले डडडोल फातको भनेको डडड अथवा गुरुसँग डडड प्राप्त गरेर पाएर छबाङजन भनेको छ। यो छबाङजन भनेको पुर्जी हो है अथवा प्रिक्रिप्सन हो। डक्टरले जो यो औषधि लिनुपर्छ, यो औषधि खानुपर्छ, यो गर्नुपर्छ भनेर जो एउटा पुर्जी हस्पिटलबाट दिन्छ त्यसलाई छबाङजन भनिन्छ। छबाङ जनोल फादा सुम्निदा भनेको फाताबाट पास्ट टेन्स बनाएको छ, फादा सुम्निदा प्राप्त गरे भनेको छ। अब खिचिमी नागो फेरि एकचोटि राम्रोसँग बुझ्नुहोस् है। खिचिमी नागो भनेको छ, यो खिचिमी नादाबाट नागो भएको है। खोकी लागेर मोगी मानी आफा सुम्निदा भनेको घाँटी धेरै दुखेको थियो अरे। उइसा सनसेङनी मेगे भनेको डक्टर गुरुले, अब डक्टर गुरुबाट अथवा डक्टर गुरुसँग हान्थे भन्दा पनि हुन्छ है, डक्टर गुरुसँग डडडोल फातको डडड प्राप्त गरेर छबाङ जनोल फादा सुम्निदा, यो छबाङजन भनेको डक्टरले लेख्ने पुर्जी प्रिक्रिप्सन हो, फादा सुम्निदा भनेको प्राप्त गरे भनेको छ। अब यहाँनिर हेर्नुहोस्, अप्सनहरूमा जाउँ। छुङ्ग भनेको छ, छुङ्ग भनेको प्रमाण हो, यो छुङ्ग भनेको के हो, प्रमाण भइहाल्यो। छुङ्ग भनेको प्रमाण, अनि छुङसाङ भनेको लक्षण हो है। छुङसाङ भनेको के हो, लक्षण भइहाल्यो है। अर्को छ छिर्यो भनेको ट्रिटमेन्ट, उपचार हो है, उपचार। अब छिनछाल भनेको छ, छिनछाल भनेको के हो, छिनछाल भनेको, अब छिर्यो भनेको चाहिँ उपचार हुन्छ, छिनछाल भनेको हेरचाह के चाहिँ। अब सुरुमा चाहिँ हामी हस्पिटल जाने बित्तिकै डक्टरहरूले जो हेरचाह गर्छ त्यसलाई छिनछाल भनिन्छ है। अब छिनछाल गरिसकेपछि मात्र छिर्यो गर्ने हो, कुरा नबिर्सिनु होला। छिनछाल भनेको पहिला देखाउने के डक्टरलाई, हामी जस्तै बिरामी भयौँ, बिरामी भएर हामी हस्पिटलमा गयौँ, हस्पिटलमा गएर जो सुरुमा चेक गरिन्छ, अब छिनछाल भनेको चेक जाँच भन्दा पनि सजिलो भयो है, चेक जाँच गर्नु के, अब कुन रोग हो भनेर चेक जाँच गर्नु छिनछाल भइहाल्यो। चेक जाँच गरिसकेपछि अनि चाहिँ अब सुरुमा चेक जाँच गर्ने, अनि चेक जाँच गरिसकेपछि डक्टरले छबाङजन लेखिदिन्छ कि प्रिक्रिप्सन लेखिदिन्छ, औषधिहरू कुन कुन खानुपर्ने हुन्छ अथवा कुन कुन रोगहरू छ, त्यसपछि मात्र ट्रिटमेन्ट गरिन्छ जसलाई के भनिन्छ, छिर्यो भनिन्छ है। अब यहाँनिर बुझिसक्नुभयो होला, मोगी मानी आफा सुम्निदा रे उइसा सनसेङनी मेगे भनेको उइसा डक्टर अथवा डक्टर गुरुज्यूहरूसँग चाहिँ छिनछारुल फातको भन्नु पऱ्यो है, छिरेरुल फातको होइन, छिनछारुल फातको भनेको अब चेक जाँच, छिनछाल भनेको सुरुमा चेक जाँच गरिन्छ, त्यो चेक जाँच चाहिँ पाएर छबाङ जनुल फादा सुम्निदा जो डक्टरले लेखेको प्रिक्रिप्सन छ त्यो पनि प्राप्त गरे भनेको छ। यसको एन्सर 4 नम्बर भयो। अब बुझ्नुभयो होला छिनछाल भनेको, जो हामी बुझिसक्नुभयो होला छिनछाल भनेको चाहिँ चेक जाँच गराउनु सुरुमा,
अनि चेक जाँच गरिसकेपछि डक्टरले के लेखिदिन्छ छबाङजन लेखिदिन्छ जो प्रिक्रिप्सन भनिन्छ अनि छबाङजन पछि चाहिँ कुन रोग हो त्यसपछि चाहिँ ट्रिटमेन्ट गरिन्छ उपचार गरिन्छ जसलाई छिर्यो भनिन्छ यसलाई छिर्यरुल फात्को भन्न मिल्दैन छिनछारुल फात्को भनेको चेक जाँच पाएर अनि प्रिक्रिप्सन पनि प्राप्त गरे भनेपछि 4 नम्बर एन्सर भयो अब हामी 2 नम्बरमा जाउँ ल 2 नम्बरमा हेर्नुहोस् अब 2 नम्बरमा के भनेको छ नेइल थोङजाङुल भनेको छ नेइल भनेको भोलि थोङजाङ भनेको पास भएको है थोङजाङुल उन्हेङे खालगे यो भनेको छ उन्हेङ भनेको बेङको खाल गयो लगेयो र उल्गेयो नेछु कुन टेन्स छ फ्युचर टेन्स छ है कुन टेन्स छ फ्युचर टेन्स छ अब भोलि कार चाहिँ डडट उनेङे खालके हो भोलि कारलाई के गर्ने विचारले अथवा के गर्न बैङ्कमा जानेछु भनेको छ खादुका इसुमेन यदि कार छ भने के छ भने खादुका इसुमेन अब मेन रो मेन यो भने कार छ भने छौल गत खाता छ भनेको न हो है छौन गत खाता छ छौन भनेको राम्रो होला जस्तो भएर छेखु खादुदो भनेको चेक कार्डको पनि सिन्छन हेसुम्निदा निवेदन दिए भनेको छ यहाँनिर बुझ्नुहोस् है नेइल थोङजाङुल डडड उनेङे खाल गेयो भनेको छ भोलि पासबुक अब हेर्नुहोस् है डडड उनेङे खाल गे ब्याङ्कमा जानेछु कुन टेन्स छ यो टेन्स हेर्नुहोस् है फ्युचर टेन्स छ ब्याङ्कमा जानेछु खादुका इसुमेन यदि कार छ भने छौनगत खाता छ भनेको राम्रो होला जस्तो खाता छ भएर छेकु खादुदो चेक कार्ड पनि सिन्छने सुम्निदा चेक कार्डको पनि निवेदन गरेँ भनेको छ अब भोलि थोङजाङुल मान्दु रस बनाएर उनेङे खालगे बनाएर ब्याङ्कमा जानेछु भन्न मिल्छ र भोलि कार्ड बनाएर बैङ्कमा जानेछु कहाँ चाहिँ कार्ड बनाएर बैङ्कमा जाने कुरा हुँदैन कार्ड बनाउनै बैङ्कमा जाने हो कि होइन भन्नुहोस् त बनाएर अब मान्दुल्ल भनेको बनाउन यो बनाएर भयो बनाएर यो र उरले के अर्थ जनाउँछ बनाउन बना उन यो बनाएर बनाउन है अर्को छ मान्दुलको यो पनि बनाएर यो मान्दुलेगो भनेको बनाउने विचारले बनाउने मान्दुलेगो भनेको के गर्ने बनाउने विचारले भनेको है बनाउने विचारले अब नेइल थोङजाङुल मान्दु रस र मान्दुलेगो दुइटै हटाइदिउँ हामी भोलि पासबुक बनाएर ब्याङ्कमा जानेछु भन्न मिलेन मान्दु र सर मान्दुलको हटाइदियो हामीले बनाएर जाने होइन बनाउन हुन्छ कि बनाउने विचारले भोलि फेरि राम्रोसँग बुझ्नुहोस् नेइल थोङजाङुल मान्दुल भोलि पासबुक बनाउन ब्याङ्कमा जानेछु हुन्छ कि भोलि पासबुक बनाउने विचारले अथवा बनाउन के मिलाउनुहुन्छ अथवा के लगाउनुहुन्छ के छ तपाईँहरूसँग टिप्स भन्नु त र उर र रेगो र उरेको अब हेर्नुहोस् है नेपालीमा दुइटै मिल्छ भोलि पासबुक बनाउन ब्याङ्कमा जानेछु भोलि पासबुक बनाउने विचारले बैङ्कमा जानेछु भोलि पासबुक बनाउन बैङ्कमा जानेछु बनाउने विचारले पनि जानेछु भनेको छ यसमा एउटा टिप्स छ साथीहरू रेगो र उरेगो र उरमा के फरक छ भने हुन त खाँदा ओदा र उर र रेगो र उरेको जुनसुकै पनि इन्डिङ भएको हुन्छ खाँदा र ओदा थानिँदा बाहेक अन्य भावहरू आयो भने रेगो र उरेको लगाउनु पर्छ अर्को ग्रामरकै कुरा गर्यो भने चाहिँ फ्युचर टेन्समा रेगो र उरेको प्रयोग गर्न मिल्दैन यो नबिर्सिनु होला है रेगो र उरेको फ्युचर टेन्समा प्रयोग गर्न मिल्दैन त्यसैले यसको एन्सर मान्तु लेगो नभएर यसको एन्सर के हुन्छ मान्दु र बनाउन ब्याङ्कमा जानेछु भयो किन चाहिँ मान्दु रेगो मिलेन भने अन्तिममा लगेयो र उल्गेयो भनेपछि सम्भावित हो फ्युचर टेन्समा रेगो र उरेगो लगाउन मिल्दैन फ्युचर टेन्समा मात्र नभएर अनुरोधात्मक आदेशात्मक वाक्यहरूमा पनि रेगो र उरेगो लगाउन मिल्दैन त्यस्तो अवस्थामा हामी र उ र लगाउँछौँ यसको एन्सर कति भयो 2 नम्बर बुझ्नु भयो नि होइन
फेरि एकचोटि हेर्नुहोस्, र उ र खादा ओदा र थानिदा बाहेक अन्य भावहरू आएको हुँदैन। ग्रामर जुनसुकै पनि प्रयोग गर्न मिल्यो। रेको र उरेको जुनसुकै भावमा पनि प्रयोग गर्न मिल्छ, तर फ्युचर टेन्स र अनुरोधात्मक र आदेशात्मक वाक्यमा रेको र उरेको प्रयोग गर्न मिल्दैन। भन्न खोजेको के रहेछ भने, फ्युचर टेन्स हेर्नुपर्ने रहेछ, अनि सेउ र उसेउ, बसिदा र उफसिदा, लगायो र उल्कायो आयो भने चाहिँ हामी रेगो र उरेगो प्रयोग नगरेर केको प्रयोग गर्छौँ, र उरगो प्रयोग गर्न सक्छौँ। यसमा फ्युचर आएको छ, रेगो र उरेगो नगरेर र उर छङ्दावन इवन इम्निदा। तिन नम्बरमा जाउँ हामी, ल पढ्नुहोस् त, भोकै क्वेसन छ। ला छे छुइमी नुन नाक्सिएयो, छे छुइमी नुन नाक्सिएयो भनेको मेरो रुचि चाहिँ नाक्सी बल्छी हो, अथवा माछा मार्ने बल्छी खेल्ने हो अरे। छनु नाक्सीका छङमाल छोआयो, मलाई बल्छी खेल्न साँच्चीकै मनपर्छ अरे। मेरो रुचि चाहिँ नाक्सी बल्छी खेल्ने हो। छनु नाक्सिका छङमाल छोआयो, मलाई बल्छी खेल्न साँच्चीकै मनपर्छ। सिगानी, अब हेर्नुहोस् डर, सिगानी सिल्ते समय हुने बेलामा, सिगानी इत्ता भनेको समय हुनु, यसमा ग्रामर हेर्नुहोस् त के छ, लते र उल्तेले के अर्थ जनाउँछ, ने बेलामा। सिगानी सुल्ते समय हुने बेलामा हाङसाङ भनेको छ, हाङसाङ अन्जेना, अन्जेना पनि भन्छ है, हाङसाङ अन्जेना। अर्को नुल भनेको पनि सधैँ हो है, नुल भनेको पनि के हो, सधैँ। सिगानी सुल्ते, सिगानी सुल्ते समय हुने बेलामा हाङसाङ सधैँ नाक्सिरुल हार खालगे यो बल्छी खेल्न जानेछौँ भनेको छ यो। अब यहाँ हेर्नुहोस् है, खुरेस खुरीको खुरना खुरमेन, खुरेस भनेको त्यसैले कारण आउनुपर्छ, खुरीको र अनि भन्ने अर्थ जनाउँछ, खुरना भनेको तर भन्ने अर्थ जनाएको हुन्छ, खुरमेन त्यसो भयो भने भन्ने अर्थ जनाउँछ है, हामीले पढिसकेको कुरा छ। अब छे छुइमिनु नाक्सिएयो भनेको छ मेरो रुचि चाहिँ, एकचोटि फेरि हेर्नुहोस्, छे छुइमिनु नाक्सिएयो मेरो रुचि चाहिँ माछा मार्ने बल्छी खेल्ने हो अरे। छनु नाक्सिका छङमाल छोआयो, मलाई बल्छी खेल्न साँच्चीकै मनपर्छ। सिगानी सुल्ते भनेको समय हुने बेलामा हाङसाङ सधैँ नाक्सिरुल हार खालके हो, सधैँ बल्छी खेल्न माछा मार्न जानेछु, यो सधैँ माछा मार्न जानुको अगाडिको वाक्यमा कारण आउँछ साथीहरू, खुरेसको प्रयोग गर्दाखेरि पछाडिको वाक्यमा त्यो कारणको नतिजा आउँछ। यो समय भएको बेला किन माछा मार्न जानेछ भन्दा उसलाई बल्छी खेल्न के गर के हुन्छ मन पर्छ, मन परेकै कारणले चाहिँ ऊ बल्छी खेल्न जानेछ, त्यसैले भन्ने अर्थ जनायो। त्यसैले यसको एन्सर कति हुन्छ, एक नै हुन्छ, खुरेस। त्यसैले सिगानी सुल्ते समय हुने बेलामा हाङसाङ नाक्सिरुल हार खालके हो, सधैँ बल्छी खेल्न जानेछु, माछा मार्न जानेछु, यसको एन्सर खुरेस त्यसैले। अब हामी चार नम्बरमा जाउँ, ल चार नम्बर पढ्नुहोस् के भनेको छ। छे छुइमिनुन थुङसान इम्निदा भनेको छ मेरो रुचि चाहिँ के हो अरे, थुङसान पहाड चढ्ने, ट्रेकिङ गर्ने, थुङसान आँदा भनेको पहाड चढ्नु। छे छुइमिनुन थुङसान इम्निदा मेरो रुचि चाहिँ पहाड चढ्ने हो। छुमारी इमेन, मेन र उइमेन, इमेन नाउनसँग जोडेर आएको हुन्छ। छुमारी इमेन यदि सप्तान्त नै हो भने, सप्तान्त भयो भने छाजु भनेको अधिकांश प्राय खाकाउन सानुरो, खाकाप्ताबाट ब हटाएर उ र न सानुरो भनेर यसरी ग्रामर जोडिएको छ। खाकाउन सानुरो भनेको नजिकको पहाडद्वारा अथवा पहाडमा थुङसानुल भनेको ट्रेकिङ, डडल खालगेयो जानेछौँ भनेको छ है। अब हेर्नुहोस् त, यहाँनिरबाट जाउँ, खाका हुन् यहाँनिरबाटै मिल्छ है। कहिले पनि क्वेसन डडटबाट हेर्नुहोला, पुरै अगाडिबाट हेर्दा भए, जान्नु चाहिँ जान्नुपर्छ, नेपालीमा ट्रान्सलेट गर्न जान्नु नै पर्छ है। तर मेन कुरा यहाँनिरबाट हेर्नुहोस्, खाकाउन सानुरो भनेको नजिकको पहाडमा थुङसानुल हागो हुन्छ कि ट्रेकिङ गरेर हुन्छ कि,
हेस भनेको पनि गरेर ट्रेकिङ गरेर जानेछौँ। ट्रेकिङ हार भनेको ट्रेकिङ गर्न जानेछौँ, हारेको ट्रेकिङ गर्ने विचारले जानेछौँ। अब तपाईँले टिप्स थाहा पाइहाल्नुभयो भन्दा अगाडि मैले भनिसकेँ र अब गो त मिल्दैन, स सास पनि मिल्दैन, अब यसमा हार र हारे गुमा एउटा मिल्छ। ए मेरो छे छुइमिनुन थुङसा निमिदा, मेरो रुचि ट्रेकिङ गर्ने हो, छुमारी मेन सप्तान्त भयो भने चाहिँ छाजु खाका उन भनेको न प्राय नजिक कु सानो रो सान पहाडतिर थुङ सानुल हार ट्रेकिङ गर्न खालके हो जानेछु। किन हार लागेको भन्दा यसमा पनि अन्तिममा कुन टेन्स आएको छ, फ्युचर टेन्स। फ्युचर टेन्समा रेगो र उरेगो प्रयोग गर्न मिल्दैन। छङ्दाबन साम्बन इम्निदा। ल पाँच नम्बरमा जाउँ। ल पाँच नम्बरमा हेरौँ। छनुन हानगुके, म चाहिँ कोरियामा फिहेङ्गिरो थाल खम्निदा भनेको छ प्लेनमा चढ्ने छु भनेको छ है। छनुन हानगुके डड फिहेङ्गिरो थाल गम्निदा, यो लगम्निदा र उल्गम्निदाले पनि सम्भावना नै जनाएको हुन्छ, फ्युचर जनाउँछ है। प्लेनमा चढ्ने छु अरे छौमिरास, यो रास र इरास असास जस्तै प्रयोग गरिन्छ है। एर भन्ने अर्थ जनाउँछ, असास जस्तै के, फरक चाहिँ केही पनि छैन। फरक के हो, रास र इरास नाउनसँग जोडेर आएको हुन्छ भने अस र आस एस र हेस भ्यास्टीसँग जोडेर आएको हुन्छ, फरक यति नै हो। छौँ भनेको नाम हो, नाउनसँग इरास रास र इरास हुन्छ है। छौमिरास पहिलोचोटि भएर छोगुम अलिकति, छोगुम भनेको अलि, मुसब जिमा डराए तापनि, पहिलोचोटि भएर अलि डराए तापनि छेमी इसुलगत खासुम निदा रमाइलो होला जस्तो छ भनेको छ। अब यहाँनिर हेर्नुहोस्, छनुन हानबुके खागो, म कोरियामा गएर फियाङ्गिरोल थाल गम्निदा, म कोरियामा गएर प्लेनमा चढ्ने छु, ठिक छ, कोरियामा गएर प्लेनमा चढ्ने छु अरे। पहिलोचोटि भएर छोगु मुसब्जिमान, पहिलोचोटि भएर डराए तापनि भनेको कोरियामा गएको छैन है। पछि हेर्नुहोस्, अन्तिममा हेर्नुहोस् त, मुसब्जीमा छेमी इसुलगत खास सुम्निदा रमाइलो होला जस्तो छ अरे। कोरियामा गएर कोरियामा जान, दुई नम्बरमा रौ र कोरियामा जान, कोरियामा जाने बेलामा लते र उल्टे, कोरियामा जाने बेलामा कोरियामा खान हु भनेको कोरियामा गएपछि के लगाउनुहुन्छ हेर्नुहोस् त। छनुन हानगुके खागो फियाङ्गिरोल थाल गम्निदा भनेको छ, हानगुके खागो किन मिलेन ल भन्नुहोस्। कोरियामा गएर फियाङ्गिरोल थाल गम्निदा किन मिलेन, गो चाहिँ के कारणले मिलेन, हुन त मिलिरहेछ यो, कोरियामा गएर प्लेनमा चढ्ने छु, कोरियामा जान प्लेनमा चढ्ने छु, यो चाहिँ मिलेन 100%। कोरियामा नहुएर एन हुए भनेको ए पछि, कोरियामा गएपछि प्लेनमा चढ्ने छु, कोरियामा जाने बेलामा प्लेनमा चढ्ने छु, के होला। अब हेर्नुहोस् यहाँनिर टिप्स बुझ्नुहोस् है। हानगुके कुनै स्थानमा गएर कुनै काम वा क्रियाकलाप गरिन्छ भने गो कहिल्यै प्रयोग हुँदैन साथीहरू, यहाँनिर बुझ्नुहोस्। हानगुके खागो हुँदैन, हानगुके खास हुन्छ। सिजाङे खागो हुँदैन, सिजाङे खास नै हुन्छ, बुझ्नुभयो नि होइन। फेकुवा जमे खागो हुँदैन, कुनै स्थानमा जानुहोस् गो प्रयोग हुँदैन, तर त्यहाँ काम हुनु पर्यो, यसमा पनि चढ्ने काम भइरहेछ, त्यसैले गो चाहिँ 100% मिल्दैन। हानगुके खागो देख्नु हुँदैन, सुङ्गुके खागो हुँदैन, इल्बुने खागो हुँदैन, खास नै युज भएको हुन्छ। खार मिल्दैन, खाल्ते, हानगुके खाल्ते, कोरियामा जब हामी कोरियन भाषा पास गर्छौँ कोरियामा जाने बेलामा पिलेनमा चढ्नेछौँ। छौमिरा छ पहिलोचोटि भएर छोगुम मुसब्जीमा अलिकति डराए तापनि छेमी इसुलगत खासुम्निदा, अलिकति डराउँला सुरुमा चढ्दाखेरि तर रमाइलो होला जस्तो छ। अब कोरियामा गइसकेपछि भनेको चार नम्बरमा हेर्नुहोस् है। चार नम्बर किन मिलेन, एक नम्बरको रिजन बुझिहाल्नुभयो किन मिलेन। किन मिलेन भन्दा कुनै स्थानमा जाँदाखेरि गोगो प्रयोग गरिँदैन, एउटा टिप्स त्यो भएर मिलेन। कोरियामा गएपछि प्लेनमा चढ्ने छु, यो त ठिक छ, गएपछि चढ्ला, तर कोरियामा गएपछि चढेपछि एउटा कोरियामा जाने बेलामा प्लेनमा चढ्यो होला,
ओके हेर्नु भन्नुहोस् त, एउटा जाने बेलामा एउटा कोरियामा पुगेपछि चढ्ने भनेको हो यो, दुईचोटि चढिसक्यो तर यता के भनेको छ, छौ मिरास भनेको छ, पहिलोचोटि भएर कोरियामा गएपछि भन्दा एउटा कोरियामा जाने बेलामा चढ्यो, एउटा कोरिया पुगेपछि फेरि चढ्छु भनेको हो नि त चार नम्बरको अप्सनले। तर यहाँनिरले के भनेको छ, छौ मिरास पहिलोचोटि भएर भन्दाखेरि गइसकेपछि भन्न त मिलेन नि त, गइसकेपछि कोरियामा जाने बेलामा एकचोटि, एउटा गइसकेपछि कोरियामै चढ्यो होला दुईचोटि भइहाल्यो, यसमा छौ मिरास पहिलो लाइफमै पहिलोचोटि भएर भन्दाखेरि कोरियामा जाने बेलामा है, तिन नम्बर एन्सर भयो। अब हामी छ नम्बरमा जाउँ, के भनेको छ हेरौँ, ल पढ्नुहोस् त। छनुन इबन ह्युगाते, छनुन म चाहिँ, इबन ह्युगाते भनेको यो पटकको बिदाको बेलामा, ते भनेको बेलामा भन्ने अर्थ जनाउँछ, लते र उल्टे ने बेलामा हो साथीहरू, भिएसटीसँग जोडेर आएको हुन्छ, मात्र तेले को बेलामा, किनभने नाउँसँग ते को बेलामा है। छनुन इबन ह्युगाते म यो पटकको बिदाको बेलामा छेजुदोए खाल गयो भनेको छेजुदोमा जानेछु, यो पटकको बिदाको बेलामा छेजुदो भन्ने ठाउँमा जानेछु। अझे फी हेङ्गी फ्योरोल सासयो हिजो प्लेन टिकट चाहिँ किने भनेको छ, कहिले किनेछ, हिजो प्लेन टिकट किने। ओनुल आज सुख सोदो या घेस्सयो भनेको छ, आज बासस्थान पनि बुकिङ गरे भनेको छ। अब यहाँनिर हेर्नुहोस्, खुरेस त्यसैले भन्ने छ, खुरिगो र अनि भन्ने अर्थ जनायो, खुरना भनेको तर, खुरमेन भनेको त्यसो भयो भने भन्ने भयो, खुरना तर खुरमेन त्यसो भयो भने भन्ने कुरा, दुइटै अप्सन गलत भइहाल्यो, मिल्ने कुरा हुँदैन, किनभने छेजुदो भन्ने ठाउँमा जानेछु तर फेङ्गी फ्योरोल सासयो भन्न मिल्दैन, त्यसो भयो भने फेङ्गी फ्योरोल सासयो भन्न पनि मिल्दैन है, ग्रामेटिकली कुराहरू नेपालमा पनि मिलेन, कोरियन भाषामा पनि मिलेन, दुइटै गलत भइहाल्यो। खुरिगो, अब छेजुदोमा जानेछु अरे, खुरिगो र अनि प्लेन टिकट किने अरे, कोरियामा जानेछु प्लेन टिकट किने भन्दा अलिकति सुइटेबल भएन। अब छनुन इबन हिउगाते छेजुदोए खालको, छेजुदोएमा जानेछु त्यसैले अझे फियङ्गी फुरुल सासय, त्यसैले त्यस कारणले हिजो प्लेनको टिकट किन्यो, वाइ भनेर क्वेसन गर्नुहोस्, मैले यसको भिडियो बनाइदिएको, किन चाहिँ प्लेन टिकट किन्यो, यो मान्छे यो पटकको बिदामा कहाँ जानेछ, छेजुदोएमा जानेछ, किन भनेर क्वेसन गर्दा अगाडिको वाक्यमा उत्तर आउनु पर्यो, अतख्य भनेर क्वेसन गर्नुहोस् अगाडिको वाक्यमा उत्तर आउँछ खुरेस हो है, असाहस र खुरेस एउटै एउटै रूपमा प्रयोग गर्न सकिन्छ। अब खुरेस प्रयोग गर्दाखेरि अगाडिको वाक्यमा कारण आउँछ, पछाडिको वाक्यमा त्यसको रिजल्ट आउँछ भनेको थिएँ, हिजो प्लेनको टिकट किन्नुको कारण के हो भन्दा अगाडिको वाक्यमा आयो भने खुरेस प्रयोग गरिदिनुहोस्, किन भन्दाखेरि यो मान्छे यो पटकको बिदामा छेजुदोय जानेछ, त्यसैले भन्नु पर्यो, त्यसैले अझे फेङ्गी फेरुल सासयो हिजो प्लेन टिकट किने, ओनुल सुख सोदो या घेस्सयो आज बासस्थान पनि के गरे, बुकिङ गरे, छङ्दाबन इल्बनिम्निदा एक नम्बर एन्सर भयो। ल अब हामी सात नम्बरमा जाउँ, ल सात नम्बरमा हेर्नुहोस् त, छिबेस होइसाकाजी घरबाट कम्पनीसम्म गानुन फाङबक भनेको जाने तरिका, छिबेस होइसाकाजी खानुन फाङबकुन भनेको जाने तरिका, मान सुम्निदा धेरै छन् अरे, अब घरबाट कम्पनीसम्म जाने तरिका धेरै छन्, खुजुङेस त्यो मध्येमा, खु भनेको त्यो, जुङेस मध्येमा, फेक्पन फसरोल थागो खाँदा गा भनेको छ, सय नम्बर बस चढेर जाँदै गर्दा भनेको दागाले पनि दै गर्दा भन्ने अर्थ जनाउँछ, चढ्ने कुराहरूमा गो र दागाको प्रयोग गरिएको हुन्छ। अब छिपेस होइसाकाजे खानुन फाङबल फाङ पपुन मानसुम्निदा, घरबाट कम्पनीसम्म खानुन फाङबल जाने तरिका मानसुम्निदा धेरै हुन्छन् अरे, खुजुङेस त्यो मध्येमा, फेकमन फसरोल थागो गादागा भनेको सय नम्बर बस चढेर जाँदै गर्दा, अब थागो चढेर खादागा जाँदै गर्दा,
छियाछल्लो भनेको छ, छियाछल भनेको भूमिगत रेलो, रो र उरोले तीरद्वारा बाट लेमा भन्ने अर्थ जनाउँछ, जुनसुकै जोड्दा पनि हुन्छ। छियाछल्लो भनेको छियाछलमा। अब डडट गसी छेल पारुम निदा भनेको छ, डडट गर्ने कुरा सबैभन्दा छिटो हुन्छ भनेको छ। अब यहाँनिर हेर्नुहोस् त, फेक वन फर्स्ट रोल थागो खादागा, 100 नम्बर बस चढ्दै जाँदै गर्दा भनेको हो नि, होइन? चढ्दै जाँदै गर्दा बस चढ्यो, अनि जाँदै गर्दा छियाछल्लो भनेको भूमिगत रेलमा के गर्ने मान्छेहरू, खन्न खान भनेको पार गरेको पास टेन्स मिल्ने कुरा भएन, नेरे गानुन भनेको झर्ने भन्ने कुरा भएन, खारा दानुन खारा थानुन भनेको परिवर्तन, बसमा चढ्दै जाँदै गर्दा। यतानिर हेर्नुहोस्, फेक वन फर्स्ट रोल, फेक वन फर्स्ट रोल थागो खादागा भनेको 100 नम्बर बस चढ्दै गर्दा छियाछल्लो भूमिगत रेलमा के गर्ने, खारा थानुन भनेको चढेर परिवर्तन गर्ने, भन्न खोजेको बसबाट छियाजलमा जाने, गाडीहरू चढेर परिवर्तन गर्नुलाई खारा थादा र वानसुङादा भनिन्छ है, बुकमै छ। छियाछल्लो खारा थानुन गसी भनेको परिवर्तन गर्ने कुरा छेल पारुनिदा सबैभन्दा छिटो हुन्छ भनेपछि यो न्यानले ने भन्ने अर्थ जनाउँछ, पिर्जेन जनाएको हुन्छ, यो न मात्र आयो भने पास जनाउँछ, सडेको भन्ने कुरा हुँदैन, एको भन्ने अर्थ जनाएको हुन्छ। छङ्दावन साम्बनी मिनिदा। अब हामी 8 नम्बरमा जाउँ। ल पढ्नुहोस्। छिन्कु गाछ छनवारु लेच्चिमान साथी, छिन्कु भनेको साथी हो, छिन्कु गाछ छनवारु लेच्चिमान साथीले फोन गरे तापनि, है छिन्कु साथी छनवारु हादाबाट पास्ट टेन्स बनाएको छ र जिमान जोडेको छ, साथीले फोन गरे तापनि वै वी जुङ्गिरहेछ भनेको छ साथीहरू। वै वी भनेको मिटिङ हो, जुङ्गिदा भनेको निरन्तर गइरहनु, रास रहिरहेछले एर भन्ने, जुङ्गिदा भनेको व्यस्त हुनु के, जस्तै थौङा जुङ्गिदा फोनमा व्यस्त हुनु, वै वी जुङ्गिदा भनेको मिटिङमा व्यस्त हुनु है। वै वी जुङ्गिरहेछ भनेको मिटिङमा व्यस्त भएर छिन्कु हान्थे ओन छनवारुल भनेको छ, यहाँनिर बुझ्नुहोस् है, छिन्कु हान्थे साथीसँग ओदाबाट ओन आएको, आउने होइन आइसकेको है, आएको छनवारुल फोन चाहिँ डडल्सु अपसस्सु निदा, डडट गर्न सकेको छैन अथवा गर्न सकिन, किनभने अन्तिममा अप्ताबाट पास्ट टेन्स, अपसस्सु निदा सकिन भनेको छ। अब यहाँनिर फाकुदाबाट फाकुल परिवर्तन गर्न सकेन कि, कुदाबाट कुल्सु भयो, यो लसुइत्ता अप्ता जोडेको ग्रामर हो है, कुदा भनेको अफ गर्नु, फात्ता भनेको फोन प्राप्त गर्नु, कुन्था भनेको फोन काट्नु है, यो थाहा आइसकेको छ, कुनुल भएको हो यो। ल अब हेर्नुहोस्, छिन्कुका छनवारु लेच्चिमान, यो दा हटाएर उल जोडेको छ है साथीहरू, छिन्कुका छनवारु लेच्चिमान साथीले फोन गरे तापनि होइ उइ जुङ्गिरहेछ भनेको मिटिङमा व्यस्त भएर छिन्कु हान्थे उन साथीसँग जो आएको फोन छ त्यो फोन चाहिँ के गर्न सकिन भन्न खोजेको होला, फाकुल्सु अप्सस सुम्निदा अरूलाई दिन सकिन भन्न मिल्छ कि, कुल्सु अप्सस सुम्निदा कुदाबाट है, कुल्सु अप्सस सुम्निदा भनेको काट्न सकिन भन्न मिल्यो कि, फादुल्सु अप्सस सुम्निदा प्राप्त गर्न सकिन भन्ने कुरा मिल्यो कि, कुनुल्सु अप्सस सुम्निदा काट्न सकिन भन्ने मिल्यो, ए कुन्था भनेको कुदा भनेको अफ गर्नु, कुन्था भनेको पनि काट्नु अथवा फोन काट्नु भन्ने नै अर्थ जनाएको हुन्छ। के मिल्छ यो कुदा भनेको अफ गर्नु है, कुल्सु अफ सुम्निदा भनेको अफ गर्न सकिँदैन, कुन्था भनेको फोन काट्नु, कुदा भनेको फोन अफ गर्नु है, फोन अफ गर्नुलाई कुदा, कुन्था भनेको फोन काट्नु। अब साथीसँग जो आएको फोन छ त्यो फोन चाहिँ फादुल्सु अफ सुम्निदा प्राप्त गर्न सकिन भन्नु पऱ्यो, छङ्दावन साम्बन इम्निदा। हामी 9 नम्बरमा जाउँ। ल 9 नम्बरमा हेर्नुहोस् त, सोफिङ सोफिङुल हाल्थे सफिङ गर्ने बेलामा इन्थ नेसुल योङ हामेन थ छोसुम्निदा भनेको छ, सोफिङुल हाल्थे सफिङ हुल हादा भनेको सफिङ गर्नु, यो ग्रामर हो, लतेर उल्ते ने बेलामा,
तपाईँ सपिङ गर्ने बेलामा इन्टरनेसुल युङ हामेन थ छो सुने इन्टरनेट भनेको वेबसाइटभित्र पऱ्यो साथीहरू, वेबसाइटमा सायुङ आँदा प्रयोग गरिँदैन, युङ आँदा मात्र प्रयोग गरिन्छ है। वेबसाइटमा के को प्रयोग गरिन्छ? युङ आँदा। थ छो सुम्निदा रे सपिङ गर्ने बेलामा इन्टरनेट प्रयोग गर्ने कुरा थ छ सुम्निदा हजुर राम्रो हुन्छ। खागे सबोदा भनेको पसलभन्दा मूल गनुल सामान चाहिँ डडन फेल्ली हागे सासु सुम्निदा सहज हुने गरी किन्न सकिन्छ। फेल्ली हाँदा भनेको सहज हुनु, गेले नि गरी फेल्ली हागे सहज हुने गरी सासु सुम्डा रियल सुइता नसक्नु किन्न सकिन्छ भनेको छ। अब यसमा तपाईँको मूल गनुल सागे सस्तो हुने गरी र फेल्ली हागे भन्ने कुरा मिलेन है। यता हेर्नुहोस् त, यहाँनिर खागे यस बोधा भनेको पसलबाट भन्दा मूल गनुल भनेको सामान, सागो सस्तो भएर सास सस्तो भएर दुईवटा दुईवटा कन्फ्युज गर्ने हो। सस्तो हुने गरी फेल्ली हागे सालसो सुना सस्तो हुने गरी सहज हुने गरी किन्न सकिन्छ भन्ने ग्रामरै मिल्दैन। चार नम्बरमा हेर्नुहोस्, सस्तो भयो भने अनि यहाँनिर पढ्नुहोस् त, अन्तिममा पनि इन्डिङमा पनि पढ्नु होला है। सामान सस्तो भयो भने सस्तो हुने गरी किन्न सकिन्छ भन्ने कुरा पनि मिलेन। अब रह्यो एक र दुई नम्बर। सस्तो भएर भन्दा पनि किन स मिलेन भन्दाखेरि, एउटा सामान सस्तो हुनु भइहाल्यो, अस्तो अर्को के भयो सहज हुनु, दुईवटा, एउटा सस्तो अर्को सहज हुनु भनेपछि यसमा मूल गनुल सागो सामान सस्तो भएर फेल्ली हागे सहज हुने गरी सालसो इसुम्निदा किन्न सकिन्छ। दुईवटा अलग सेन्टेन्स भएका वाक्यहरूलाई एउटै ठाउँमा जोड्नु पर्दा गोको प्रयोग गरिन्छ। दस नम्बरमा जाउँ। दस नम्बरमा हेर्नुहोस् त के भनेको छ। छिक्चाङ यस कार्यस्थलमा छुलगप के भनेको रमाइलो हुने गरी, कार्यस्थलमा छुलगप के रमाइलो हुने गरी थुङ्न्यो दुल्गुवा भनेको सहकर्मीसँग, थुङ्न्यो दुल्गुवा भनेको सहकर्मीसँग छाल छिनिनु गसी छुङ्यो हामीदा भनेको छ। राम्रोसँग बिताउने कुरा के हुन्छ अरे, महत्त्वपूर्ण हुन्छ भनेको छ है। छिक्चाङ यस कार्यस्थलमा छुलगप गे भनेको गेले ने गरी, यो गे आयो भने ने गरी है, रमाइलो हुने गरी थुङ्न्यो तुल्गुवा भनेको सहकर्मीसँग छाल छिनेनुन गसी छुङ्यो हामीदा, छाल छिनेदा भनेको राम्रोसँग बिताउनु, नुन गसी छुङ्यो हामीदा, राम्रोसँग बिताउने कुरा के हुन्छ अरे, महत्त्वपूर्ण हुन्छ अरे है। सरो एक आपसमा फेर्य हागो भनेको समझदारी गर्नु के, एक आपसमा समझदारी गरेर उसु मेन्स भनेको हाँस्दै इयागी हानुन गसी छो सुम्निदा कुराकानी गर्ने कुरा के, कुराकानी गर्ने कुरा के हुन्छ राम्रो हुन्छ भनेको छ। अब हेर्नुहोस्, छिक्जाङ यस छुलगप के कार्यस्थलमा रमाइलो हुने गरी सेङ्वाल हार भनेको जीवनयापन गर्न, यसले नजनाउँछ है, र उनीहरूले जीव सेङ्वाल हाँदा भनेको जीवनयापन गर्नु, र उनीहरूले उनीहरूले न सेङ्वाल हार जीवनयापन गर्न थुङ्न्यो दुल्का छाल छिनेनुन गसी छुङ्गे हामीदा सहकर्मीसँग राम्ररी बिताउने कुरा राम्रो हुन्छ भन्ने ग्रामर मिलेन। जीवनयापन गर्न सेङ्वाल हामी जीवनयापन गर्यो भने सहकर्मीसँग राम्रोसँग बिताउने कुरा राम्रो हुन्छ, अलिकति मिल्छ। तर अन्तिममा हेर्नुहोस्, यहाँनिर टिप्स छ सक्यो है। छिने नन गसी छुङ्यो हाँदा भनेको छ, यो नन गसी छुङ्यो हाँदाले के अर्थ जना, छुङ्यो हाँदाले के अर्थ जनाउँछ, ने कुरा महत्त्वपूर्ण हुन्छ। यता हेर्नुहोस्, मेन टु मेन प्रयोग गर्दाखेरि प्राय रियल सुइता र उल सुइतामा पनि प्रयोग भएको हुन्छ भने, अर्को मेन र उमेनले हेर्नुहोस् है साथीहरू, सायद मानिलिएका कुराहरूमा जोडिएको हुन्छ, मानिलियो कुनै काम गर्नु पऱ्यो त्यसको सत्यता पछाडिको वाक्यमा हुन्छ है। अब सेङ्वाल हानिका जीवनयापन गर्ने भएको कारणले भन्ने कुरा पनि मिलेन। अब रेमेन र उरेमेन, यदि कार्यस्थलमा छिक्जाङ सत्सुलगपे कार्यस्थलमा रमाइलो हुने गरी सेङ्वाल हारेमेन जीवनयापन गर्ने हो भने, बुझ्नुभयो नि है। अब मेन र उमेन, रेमेन र उमेन छुट्याउँदाखेरि साथीहरू तपाईँ बुझ्नुहोस् है, लेख्न यहाँ भ्याइँदैन, अब ठुलो सानो छ, मोबाइलबाट भिडियो बनाउँदैछु। रेमेन र उरेमेन र मेन र उमेनमा के फरक छ भने, रेमेन प्रयोग गर्दाखेरि अन्तिममा हेर्नुहोस् है, नन गसी छुङ्गे वादा ने कुरा महत्त्वपूर्ण आयो भने पनि रेमेन र उरेमेन प्रयोग गर्नुहोस्।
अथवा ई र गा फिरिवादा ने कुरा आवश्यक हुन्छ भन्दा पनि रेमेन र उरेमेनको प्रयोग गरिन्छ। अरू सामान्य अनुरोधात्मक र आदेशात्मक वाक्यहरू सेउ र उस्यो, बसिदा, लकायो र उल्कायो, रे अयाहादा, एयाहादामा पनि रेमेन र उरेमेनको प्रयोग गरिएको पाइन्छ। है यसमा के आएको छ, नुनगसी छुङ्गी आम्दा ने कुरा महत्त्वपूर्ण आइसकेपछि मेन र उमेन भन्दा जीवनयापन गर्ने हो भने सहकर्मीसँग राम्ररी बिताउने कुरा महत्त्वपूर्ण हुन्छ। अर्को हेर्नु, सरो फेरि आगो एक आपसमा समझदारी भएर उसुमेन्स हाँस्दै इयागी हानुन गसे छ सुम्निदा कुराकानी गर्नुपर्ने कुरा के हुन्छ, राम्रो हुन्छ भनेको छ। अनि सेङ्वाल हार जीवनयापन गर्न, सेङ्वाल हामेन जीवनयापन गर्यो भने सेङ्वाल हानिका जीवनयापन गर्ने भएका कारणले सेङ्वाल हारिमेन जीवनयापन गर्ने हो भने 4 नम्बर एन्सर भयो। ल 11 नम्बरमा जाउँ, ल पढ्नुहोस् त एकचोटि साथसाथै। ला कति नम्बर लगाउनु भयो, उरी होइसानुन हाम्रो कम्पनीमा हान दाल हान बन भनेको हाम्रो कम्पनीमा 1 महिनामा 1 पटक डडरुल होइसा डडर होइसा थुङ्यो दुल्गुवा भनेको कम्पनीको सहकर्मीसँग हाम्की भनेको सँगै फाबुल मगुमेस खाना खाँदै छिने जिल से सुमिदा घनिष्ठ हुन सकिन्छ। छिने जिदाबाट रियल स्वी सुमिदा, है रियल स्वी तार हप्ता भन्ने ग्रामर हामीले पढिसकेका छौँ, घनिष्ठ हुन सकिन्छ भनेको छ। अब सुङजिन भनेको पदोन्नति हो साथीहरू, बडुवा। हिउगा भनेको बिदाको दिन, बिदा भइहाल्यो। खुग्याङ भनेको अवलोकन भइहाल्यो। होइसिक भनेको कम्पनीको पार्टी भयो। अब कसै अथवा कुनै कोरियन कम्पनीमा 1 महिनामा 1 पटक डडडोल होइसा थुङ्ने दुर्गा, पछाडि हेर्नुहोस् न, कम्पनीका सहकर्मीसँगै फाबुल मगुमेन्स भातहरू खाँदै अनि छिनेजेल सुन्दा घनिष्ठ बन्न सकिन्छ भनेपछि सुङजिन बडुवा प्रत्येक महिनामा पदोन्नति हुने कुरा हुँदैन, हिउगा भनेको बिदा पनि हुँदैन, खुग्याङ अवलोकन र होइसिक भनेको कम्पनीको पार्टी। हाम्रो कम्पनीमा 1 महिनामा 1 पटक चाहिँ कम्पनीको पार्टी अथवा होइसिक उल होइसा थुङ्ने कम्पनीको पार्टीमा कम्पनीका सहकर्मीसँगै भात खाँदै छिनेजिल सुसुम्दा घनिष्ठ बन्ने भनेकै कम्पनीको पार्टीबाट हो। यसको एन्सर 4 नम्बर भयो। अब हामी 12 नम्बरमा जाउँ त, बाह्र नम्बरमा हेर्नुहोस् त, वैको किल्ले छिउन सेन्थेस भनेको विदेशी कामदार सहायता केन्द्रमा खम्फ्यु तरुल फ्युल सोए सुम्निदा कम्प्युटर सिक्न सकिन्छ। अरे अब विदेशी कामदार सहायता केन्द्र छ, त्यसमा कम्प्युटर मात्र होइन तेक्वान्दो विभिन्न कार्यक्रमहरू, कोरियन भाषा, विभिन्न संस्कृति सम्बन्धी, कोरियन खानेकुराहरू, कोरियन परम्परागत बाजाहरू, तिनीहरू सम्पूर्ण कुराहरू सिक्न सकिन्छ। वैको किन थुङ्नु जुङ इसुमेन विदेशी परिचय पत्र छ भने, यदि तपाईँसँग पासपोर्ट छ भने थोनु नेजी अपको आन्खो भनेको, है नेजी आन्खो भनेको पैसा नदिएर भनेको छ, अथवा पैसा नभएर पनि डडरुल थ्रुल सुन्दा डडरद्वारा सिक्न सकिन्छ भनेको छ साथीहरू। सुअबुल थुल्दा भन्छ है, कक्षा लिनुलाई सुअबुल थुल्दा भनिन्छ, थ्रुल सुन्दा। अब यहाँनिर फेरि एकदम राम्रोसँग सुन्नु होला, वैकु किन्ले छिउन सेन्थेस विदेशी कामदार सहायता केन्द्रबाट खम्फी तरुल फ्युल सो सुम्निदा कम्प्युटर सिक्न सकिन्छ। वैकु किन थुङ्नु जुङ इसुमेन यदि विदेशी परिचय पत्र छ भने थोनु नेजियानको पैसा नतिरेर डडरुल थोरुल सो सुम्निदा डडरद्वारा सुन्न अथवा लिन सकिन्छ भनेको छ। पैसा नतिरेर भनेपछि अब निशुल्क हो, निशुल्कलाई के भनिन्छ, मुसाङ भनिन्छ है। मुर्यो पनि आउन सक्छ, मुसाङ मुर्यो भनेको पनि निशुल्क हो, मुसाङ भनेको पनि निशुल्क हो है, यो निशुल्क हो।
खोङ्चा भनेको पनि निःशुल्क। अब हारिन भनेको छुट भइहाल्यो, छुट। हेन्गुम भनेको नगद हो, नगद। सुसुरे भनेको कमिसन भइहाल्यो, कमिसन, कमिसन भयो। अब विदेशी कामदार सहायता केन्द्रमा अब पैसा तिरेर होइन, निःशुल्क हामी कक्षा लिन सक्छौँ, त्यो कुरा बुझ्नु पऱ्यो। अब हामी 13 नम्बरमा जाउँ है, ल पढ्नुहोस् त। ल, छादोङछा इन्जिन भनेको गाडीको इन्जिन भनेको होला नि होइन? ल, छादोङछा गाडीको इन्जिन हो। अब गाडीको इन्जिनलाई टडड उसन सर्वप्रथम सुफेन, सुफेन भनेको रेन्ची हो, अब पेचकिला कस्ने काम गर्छ। सुफेन र इन्जिन तुकङुई भनेको इन्जिनको बिर्कोको नासारो खुरै हामीदा पेचकिला खोल्नुपर्छ अरे, खुरिगो र अनि इन्जिन भनेको इन्जिनमा मुन्जेगा इन्नुन्जी समस्या भए नभएको कुरालाई साल्फे फया हामी त परीक्षण गरी हेर्नुपर्छ। साल्फे फोदा भनेको परीक्षण गर्नु, साल्फे फया हामी त परीक्षण गरी हेर्नुपर्छ भनेको छ। अब छादोङछा इन्जिन उल भनेको अब गाडीको इन्जिनलाई अथवा इन्जिन डडर उसन सर्वप्रथम सुफेनरो, सुफेनद्वारा, सुफेन भनेको रेन्ची हो है, इन्जिन तुकङुई भनेको इन्जिनको बिर्कोको नासारो खुरै हामीदा पेचकिला खोल्नुपर्छ अरे, खुरेको र अनि इन्जिने मुन्जेका इन्जिन, त्यो इन्जिनमा कुनै समस्या भए नभएको साल्फे बोधा भनेको परीक्षण गर्नु, साल्फे भया हामीदा परीक्षण गरी हेर्नुपर्छ भनेको छ साथीहरू। अब यहाँनिर अप्सनहरू छ, छमगम हारियागो भनेको छमगम चेक जाँच गर्ने विचारले छोइसो हारेको भनेको रद्द गर्ने विचारले छमगम हारेमेन चेक जाँच गर्ने हो भने, छोइसो हारेमेन भनेको क्यान्सल गर्ने हो भने, दुईवटा अप्सन क्यान्सल भयो। अब रह्यो छमगम हारेको, छादोङछा इन्जिन, फेरि हेर्नुहोस् गाडीको इन्जिन छमगम हारेको चेक जाँच गर्ने विचारले हुन्छ कि गर्ने हो भने, पछाडि हेर्नुहोस् त यहाँ डटरभन्दा पछाडि गर्ने विचारले, रेगो र उरेगोले नै विचारले, गर्ने विचारले उसन सुफेनरो इन्जिन तुकङुई नासारोल फुरया हामीदा भनेको छ, सर्वप्रथम सुफेनद्वारा चाहिँ त्यो इन्जिनको बिर्कोको नासा खोल्नु, पेचकिला खोल्नुपर्छ अरे, चेक जाँच गर्ने विचारले खोल्नुपर्छ हुन्छ कि। तपाईँ यो कुरा बुझ्नुहोस्, अय हादा ए हादामा रेमेन र उरेमेनको प्रयोग गर्नुपर्छ, हामीले यो धेरैचोटि भनिसक्यौँ। त्यसैले रेगो र उरेगोमा साथीहरू यो अय हादा ए हादा प्रयोग गर्न मिल्दैन है, रेगो अय हादा ए हादा आयो भने छमगम हारेमेन चेक जाँच गर्ने हो भने उसन सुफेनरो भनेको सबैभन्दा पहिला सुफेनद्वारा इन्जिन तुकङुई भनेको इन्जिनको बिर्कोको पेचकिलालाई खुरै हामीले खोल्नुपर्छ, खुरीको मुन्जेगा इन्नुन्जी अथवा इन्जिने मुन्जेगा इन्नुन्जी त्यो इन्जिनमा समस्या भए नभएको साल्फे भया हामीले परीक्षण गरी हेर्नुपर्छ, छङ्दाबन साम्बन इम्निदा। अब हामी 14 नम्बरमा जाउँ, ल 14 नम्बर हेर्नुहोस् त के भनेको छ, छाकप जाने भनेको कार्यस्थलमा भनेको से भनेको नयाँ, खिगे भनेको मेसिन, कार्यस्थलमा नयाँ मेसिन सल्छिए सुम्निदा जडान गरे। अब कार्यस्थलमा नयाँ मेसिनलाई जडान गरे भनेको छ, सल्छी आधा भनेको जोड्नु के, नयाँ मेसिनलाई जोडिदिनु। खुरान्दे तर खिनुङी नमु माना छ, जो त्यो फङ्सनहरू हुन्छ मेसिनहरूका फङ्सन, खिनुङ भनेको फङ्सन, खिनुङी नमु माना छ त्यो फङ्सन चाहिँ फङ्सन ज्यादै धेरै भएर सलमेन छ भनेको, सलमेन हादा भनेको सलमेङ हादा, सलमेन होइन सलमेङ हो है, सलमेङ छ भनेको वर्णन पत्र, अब मेसिनहरूको बारेमा वर्णन गरेको हुन्छ नि, यति घन्टा यस्तो चलाउनु पर्छ, यसरी यो गर्नुपर्छ, त्यो वर्णन पत्र चाहिँ डटर साइङ बग मोदु भनेको प्रयोग गर्ने तरिका सबै ए हाल्छु अब सुन्दा अझै पनि बुझ्न सकिँदैन भनेको छ। अब यहाँनिर बुझ्नुहोस्, अब एउटा कार्यस्थल छ, त्यो कार्यस्थलमा से भनेको नयाँ, खिके भनेको मेसिनहरू चाहिँ सल्छी सुन्दा जडान गरेको रहेछ है,
그런데 तर किनुङी नमु मानास भनेको जो फङ्सनहरू हुन्छ त्यो फङ्सन चाहिँ ज्यादा धेर भएर सलमेङ्स भनेको जो मेसिनको बारेमा वर्णन गरेको एउटा कागज बुकहरू आउँछ त्यो पत्र चाहिँ डडट पछाडि हेर्नुहोस् है सायुङ बब मोदु ए हाल्सु अब सुम्निदा भनेको छ सायुङ बब भनेको प्रयोग गर्ने तरिका मोदु भनेको सबै ए हाल्सु अब सुम्निदा बुझ्न सकिँदैन त्यो अथवा वर्णन गरेको बुक पत्र चाहिँ इल्गदो एक नम्बरमा हेर्नुहोस् त इल्गदो जति पढे पनि प्रयोग गर्ने तरिका बुझ्न सकिँदैन हुन्छ कि इल्ग या पढ्यो भने है पढ्यो भने बुझ्न सकिँदैन इल्गस पढेर इल्गदागा पढ्दै गर्दा दुईवटा अप्सनहरू गलत भइहाल्यो पढेर बुझ्न सकिँदैन भन्ने कुरा मिल्दैन ज अथवा यहाँनिर हेर्नुहोस् है सल्मेङ्स जो वर्णन गरेको पत्र हुन्छ त्यो पत्र इल्गदो पढे पनि साइङ ब प्रयोग गर्ने तरिका मोदु इए हाल्सो अप्सुनिदा त्यो जो बुक दिएको हुन्छ त्यो बुक पढे पनि प्रयोग गर्ने तरिका अझै बुझ्न सकिँदैन भनेको छ यसको एन्सर एक भइहाल्यो है अब यो लसु इत्ता आइदिएको भए हामी दुई नम्बर एन्सर हुन्छ त्यो पनि बुझिराख्नुहोस् है अब सल्मिङ सरुल इल गया पढ्यो भने अनि पढ्यो भने चाहिँ अनि साइङ बब मोदु ए हाल्छु इसुम्निदा यदि इसुम्निदा आयो भने या प्रयोग गर्न सकिन्थ्यो अब सुम्निदामा हामीले प्रयोग गर्न मिले जति पढे पनि बुझ्न सकिँदैन भन्न खोजेको ल पन्ध्र नम्बरमा जाउँ ल पन्ध्र नम्बरमा एजुम आज भोलि होइसाइल तेमुनी कम्पनीको कामको कारणले छिबाङे छाजु खाम्निदा क्षेत्र क्षेत्रीय कार्यालय अथवा क्षेत्रमा प्राय जान्छु कम्पनीको कामको कारणले क्षेत्रीय क्षेत्र स्थानहरूमा प्राय जान्छु अरे होइसाइल्लो भनेको कम्पनीको काममा जाने भनेको डडड ओल खाल्तेनु डडड जाने बेलामा छुरो भनेको अधिकांश प्राय खिचारो लियोङ हामीदा अब सार्वजनिक यातायातमा यो आँटा नै प्रयोग गरिन्छ खिचा चाहिँ प्रयोग गरेँ भनेको छ यहाँनिर बुझ्नुहोस् अब यहाँनिर यजुम आजभोलि होइसा इल तेमुनी कम्पनीको कामको कारणले छिबाङे छाजु गाम्निदा भनेको छ क्षेत्रीय कार्यालयमा प्राय जान्छु होइसा इल्लो भनेको कम्पनीको कामद्वारा जाने भनेको छुलजाङ अफिसियल भ्रमण हो साथीहरू छुलजाङे खाल्टे अफिसियल भ्रमणको काममा जाने बेलामा छुरो प्राय खिछारुल योङ हामीदा भन्नु पर्यो थुङसान ट्रेकिङ मिल्ने कुरा भएन थोइजी घाट अवकाश हुने कुरा हुँदैन यहाँ भ्रमण हुने कुरा भएन जो कम्पनीको कामद्वारा चाहिँ भ्रमणमा जान्छ अफिसियल भ्रमण हुन्छ त्यसलाई छोलजाङ भनेर भनिन्छ छङदावन साबनी मिदा ल सोह्र नम्बरमा हेर्नुहोस् त सोह्र नम्बरमा जाउँ सर्ट क्वेसन छ तर ग्रामेटिकली कुराहरू छ फिगा हो पानी डडर खिरी मिकुरा ओसयो भनेको बाटो चिप्लो भयो अरे फिगा ओनुन फारामे पानी परेको नुन फारामेको कारणले थकबुने पनि एको कारणले कृपाले नुरागो नु परेकोले कारणले थकबुने कृपाले है अब यहाँनिर बुझ्नुहोस् है राम्रोसँग भनिदिन्छु फिगा ओनुन फारामे पानी परेको कारणले खिरी मिकुरा ओसयो बाटो जाम भयो अथवा चिप्लो भयो यो पनि मिल्यो अब मिकुर हप्ता अब तपाईँलाई कन्सेप्ट कस्तो हुन्छ भने अब आन मो जियान आन खाँदा त्यो मात्र नेगेटिभ होइन नकारात्मक कुराहरू मिकुर हप्ता चिप्लो हुनु सागुका नाता दुर्घटना हुनु यो सबै कुराहरू नेगेटिभ कुराहरू हुन् भनेर बुझ्नु पर्यो फिगा अब तक बुनेर नन तक बुनेर तक बुने भनेको नेगेटिभमा कहिले पनि प्रयोग गर्न मिल्दैन है दुईवटा अप्सन क्यान्सल भइहाल्यो अब नुरागो र नुन फारामेमा फरक के छ भने साथीहरू नुरागो एउटा समयमा कुनै काम हुन्छ र कुनै काम हुँदैन भने नुरागोको प्रयोग गरिएको हुन्छ त्यो कुराहरू भिडियो बनाएर राखेको नै छु अर्को यहाँनिर म तपाईँलाई सर्टकटमा इक्जाम आउने यस्तै तरिका अरू लङ आउला यो आफैले जानेर होइन आकस्मिक आउने कुरामा नुन फारामे प्रयोग गरिदिनु होला भन्नाले फिगा ओदा
नुनी ओदा खामगिए खल्लिदा सागोगा नादा यरी नादा खिचिमुल नादा फिगा ओदा यिनीहरू सबै आफैले जानेर होइन नि त आकस्मिक आइपर्ने कुराहरूमा जहिले पनि नुन फारामीको प्रयोग गरिएको हुन्छ। फिगा हो नुन फारामी, खिरिमी कुरा ओसायो, बाटो के भयो चिप्लो भयो, एक नम्बर आन्सर भयो है। ल साथीहरू, आज म 16 नम्बरसम्म मात्र मैले फिडब्याक गर्न सकेँ। भोलि यसरी नै अर्को भिडियो लिएर उपस्थित हुने नै छु। यसको लागि तपाईँले अब हेर्नुहोस्, यसमा तपाईँले के गर्नुपर्ने हुन्छ भने राजेश उपाध्याय कोरियन भाषा इन्डक्टर कञ्चना कोरियन भाषा ल्याङ्ग्वेज हाम्रो इन्स्टिच्युटको नाम हो यो। तपाईँले यदि युट्युब च्यानलमा मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युबमा कञ्चनजङ्घा कोरियन ल्याङ्ग्वेज बाई राजेश सर भनेर पनि तपाईँ सर्च गर्न सक्नुहुन्छ, अथवा तपाईँले डाइरेक्ट रूपमा है कञ्चनजङ्घा कोरियन ल्याङ्ग्वेज बाई राजेश सर भनेर सर्च नगरे पनि तपाईँले डाइरेक्ट राजेश सर भनेर मात्र सर्च गर्यो भने तपाईँ युट्युब च्यानलमा मेरा सम्पूर्ण ग्रामेटिकल कुराहरू भेटाउन सक्नुहुनेछ। यदि तपाईँलाई कुनै जिज्ञासा लागेको छ भने डाइरेक्ट मलाई फोन गर्नुहोला, 9822102304 मेरो फोन नम्बर रहेको छ। र तपाईँलाई केही जिज्ञासा छ भने कमेन्टमा लेख्न भने नभुल्नुहोला, भन्दै तपाईँलाई मेरो भिडियो के कस्तो लाग्छ जानकारी पनि दिन नभुल्नुहोला। आजको ग्रामरबाट बिदा हुन्छु, नमस्ते।